तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। राहत शिक्षकहरूले आज पनि प्रदर्शन गर्ने, नेपाली काङ्ग्रेसको कडघारामा सरकार, खुलेआम आलोचनाको शिकार बन्यो प्रचण्ड सरकार, सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज सुनाई हुने, राहत शिक्षकहरूको आन्दोलन आज पनि जारी, नेपालको संविधान र केपी शर्मा ओली र मोदीबीच टक्कर, क्षेत्राधिकार विवादले सुन सम्बन्धी आयोग गठनमा अन्यल, 19 एसियाली खेलकुदको भव्य उद्घाटन हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण, सन्तुलित र सम्मानजनक कूटनीतिको अपेक्षा, एमाले बागमती अधिवेशन नेतृत्वका लागि दौडधुप तीव्र, सर्वसम्मत गराउने प्रयासमा, एक साथ लामो आयरल्यान्ड भ्रमणबाट सभामुख घिमिरे आज स्वदेश फर्किने तयारीमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा एक दर्जनभन्दा बढी एजेन्डा राखेका छन्। प्रधानमन्त्रीलाई बालिकाको स्वागत, राष्ट्रपति भएपछि पहिलोपल्ट पौडेल गिर जिल्ला पुगे, घरेलु क्रिकेटको संरचनामा ध्यान दिने नवनिर्वाचित सचिव पारस भट्टराईको भनाई, ध्यान विज्ञानलाई आत्मसात गर्न सके जीवन उपयोगी हुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति हुने घोषणा, चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली सरकारले गरेको, केपी शर्मा ओलीको गम्भीर आरोप, र प्रधानमन्त्री प्रचण्ड गरे चीनसँग यस्ता सम्झौता, बिआरआईमा नेपालको सक्रिय सहभागिता रहने प्रधानमन्त्री प्रचण्डको भनाई, लेखापढी व्यवस्थालाई मर्यादित बनाउनु पर्ने मन्त्री रञ्जित श्रेष्ठ, निजी क्षेत्र सङ्कटमा हुँदा सरकार पनि चलायमान भएन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा तपाईँ हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझैँ आज पनि हामी थप्री मास देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको आरोप लगाएका छन्। स्वर्ण युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको भनाइ छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सुन तस्करी प्रकरण चलाउनेहरू आफैले स्वर्ण युग आयो भनेर भनिरहेको भन्दै सरकारको कटाक्ष गरेका छन्। चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली सरकारले अपनाएको ओलीको आरोप छ। उनले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउने पर्ने बताए। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पुरा गर्न नसकिने बताएका छन्। साथी एमाले अध्यक्ष केपी शर्मा ओलीले नुन नपाइने देशमा सुन तस्करी भइरहेको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले केरङ्गु भन्सारबाट ट्रकमा सुन बोकेको आरोप लगाए। केरङ्गु भन्सारबाट आउने ट्रकहरूमा सुन बोकिन्छ। उनी भने पहिले रातो चन्दन उत्तर लगिन्थ्यो, अहिले उत्तरतिरबाट सुन ओह्रालो झारिन्छ, यो भइराखेको छ। स्वर्णयुगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको आरोप छ। सुन तस्करी प्रकरण चलाउनेहरू आफूले स्वर्णयुग आयो भनेर भनिरहेको भन्दै सरकारको कटाक्ष गरेका छन्। देशलाई सफल बनाउने हो भने यस्ता अहिले तस्करी काण्डहरू चलेका छन् नि, यस्ता काण्डहरू चलाउनु हुँदैन, म काण्डहरू चलेका छन् भनिराखेको छैन, चलाएका भनिराखेका छु, यस्ता काण्डहरू चलाउनु हुँदैन, यस्ता काण्ड चलाएर अनि देश विकास हुन्छ त खै बुझेको। दर्शक महानुभाव, त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सबै समुदायका भाषा धर्म संस्कृतिको संरक्षणले सबै नेपालीलाई एकताबद्ध गर्ने
बताएका छन्। नेपाल तामाङ संघ समाजवादीको केन्द्रीय कमिटीको दोस्रो अधिवेशनको काठमाडौँमा उद्घाटन गर्दै उनले विविध जात जातिका फरक भाषा साहित्य कला मौलिक संस्कृति र रहन सहन प्रबन्धनबाट नेपाली समाजलाई अन्तर्राष्ट्रिय तहमा सांस्कृतिक रूपमा सम्पन्न बनाएको बताएका छन्। मुलुकमा कुनै पनि वर्गमाथि हुने विभेद र शोषण आफूलाई स्वीकार नहुने उल्लेख गर्दै उनले त्यस्तो कार्य विरुद्ध सबै एकजुट भई एक आपसमा सह अस्तित्व समानतामूलक समाज सामाजिक रूपान्तरणका लागि क्रियाशील हुनुपर्ने विचार व्यक्त गरेका छन्। देशको हरेक परिवर्तन सफल पार्न सो समुदायको महत्त्वपूर्ण योगदान रहेको बताउँदै उनले उनीहरूको आर्थिक सांस्कृतिक र सामाजिक रूपान्तरण अपेक्षाकृत रूपमा हुन नसकेकाले अधिकार संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। अझ नेपालले सबै समुदायका धर्म संस्कृति संरक्षण तथा अधिकार स्थापित गरी सदियोंदेखि कायम रही आएको धार्मिक सहिष्णुतालाई जगाउन प्रत्येक नेपालीको दायित्व रहेको नेपालको भनाइ छ। मुलुकमा समाजवादका माध्यमबाट आर्थिक विकास र सुशासन कायम हुने विश्वास गर्दै अबको क्रान्ति समाजवाद सहितको आर्थिक उत्पादनमा हुनुपर्ने उनको जोड छ। दर्शक महानुभाव, त्यसगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले सरकारमा सहभागी भएर मन्त्री खानका लागि समाजवादी मोर्चा गठन नगरिएको बताएका छन्। मुलुकका अगाडि देखा परेका चुनौतीको सामना गर्न र सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनका लागि समाजवादी मोर्चा गठन गरिएको चन्दको भनाइ छ। काठमाडौँमा शनिबार आयोजित संविधान समाजवाद र मानव अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव नेत्रविक्रम चन्दले समाजवादी मोर्चाको गठनको उद्देश्यबारे बोलेका हुन्। सारा कम्युनिस्टहरूलाई एउटै मोर्चामा ल्याउने गरी सोच्नु पर्दछ, हामीले बहस गर्ने आँट गर्नुपर्छ, साथै देशको सेवा गर्ने हो, जनताको माया गर्ने हो भने यसरी आँट गर्नुपर्छ। त्यो मात्रै होइन, काङ्ग्रेससँग पनि बहस गर्ने आँट गर्नुपर्छ। ऊ पनि एउटा राजनीतिक क्षेत्र हो, त्यहाँ हामीले बहस गर्नेपर्छ। त्यो गर्ने गरी नै हामी समाजवादी मोर्चामा भाग लिएका हौँ, उनले भनेका छन्। सरकारमा जाने मन्त्री खाने यो होइन, नेपालको अगाडि देखा परेको चुनौतीको सामना गर्ने उद्देश्यले यो समाजवादी मोर्चा खडिए गरिएको उनको भनाइ छ। महासचिव नेत्रविक्रम चन्दले मुलुकको अगाडि चुनौती देखिएको बताएका छन्। मुलुकको अवस्था नराम्रो ठाउँमा पुगेको उनले बताए। कुर्सी पद र धनको स्वार्थभन्दा माथि उठेर अगाडि बढ्नुपर्ने चन्दले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बेजिङ पुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले बेजिङमा हुने नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्नेछन्। चीन स्थित नेपाली राजदूतावासको समन्वयमा नेपाल उद्योग वाणिज्य महासङ्घ र चिनिया उद्योगी व्यवसायहरूको संस्था सिपिआइटीले सो सम्मेलन आयोजना गरेका छन्। नेपाल र चिनका 100 बढी उद्योगी व्यवसायी सहभागी रहने सम्मेलनमा नेपाल र चिनबीच लगानीका क्षेत्र पहिचान गर्नुका साथै नेपालमा लगानी प्रवर्धनका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री दाहाल आज चिनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुने कार्यक्रम रहेको परराष्ट्र स्रोतले जनाएको छ। भोलि भने प्रधानमन्त्री दाहालले चिनको नेसनल पिपुल्स काङ्ग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लेजी र चिनिया समक्षी ली छियाङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। भोलि नेपाल चिनका विविध सहयोग सम्झौतामा पनि हस्ताक्षर हुने कार्यक्रम भएको छ। त्यसपछि चिनको छेङछिङ महानगरपालिकामा चिनले कृषि र औद्योगिक क्षेत्रमा गरेको विकासको अवलोकन गर्ने कार्यक्रम छ भने चिनको तिब्बत स्वचालित क्षेत्रको भ्रमणमा जानेछन्। हिजो प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँग हाङचाओमा भेटवार्ता गरे। प्रधानमन्त्री दाहाल सहितको प्रतिनिधिमण्डल यही असोज 13 नेपाल फर्किने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसगरी दाङमा खुकुरी परारबाट एक महिलाको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। हिजो शनिबार दिउँसो करिब 2:30 जिल्लाको तुलसीपुर उपमहानगरपालिका 11 बेलटा कुरामा करिब 39 टेकबहादुर हमालले खुकुरी परार गर्दा सोही ठाउँकी रिता लामिछानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको हो। उनी आफ्नो घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दुईजना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिए। गम्भीर घाइते हुनेमा सोही ठाउँका 45 वीरबहादुर हमाल र करिब 65 कमल कुमारी हमाला छन्। कमललाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँकेतर्फ रिफर गरिएको छ। वीरबहादुरको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ। साथै प्रहरीले खुकुरी प्रहार गर्ने टेकबहादुरलाई निजकै घरभित्र लुकीछिपी बसेको अवस्थामा खुकुरीसहित पक्राउ गरेको छ। खुकुरी किन र के कारणले प्रहार गरेको भन्ने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दशमानुभाव त्यसगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाका तीन समितिको बैठक आजका लागि बोलाइएको छ। प्रतिनिधि सभातर्फका पूर्वाधार विकास समिति र शिक्षा स्वास्थ्य तथा सूचना समिति तथा राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठक बस्न लागेको हो। बिहान 11 बजे समितिको हल सिंहदरबारमा बस्ने पूर्वाधार विकास समितिको बैठकमा समितिको भावी कार्ययोजनाबारे छलफल हुने संसद सचिवालयले जनाएको छ। त्यस्तै 11 बजे नै बस्ने शिक्षा स्वास्थ्य तथा सूचना समितिको बैठकमा एमबीबीएस अध्ययनरत एवं अनशनरत विद्यार्थीको समस्याबारे त्रिभुवन विश्वविद्यालयका उप कुलपति नेपाल मेडिकल काउन्सिल र त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थाका प्रतिनिधिसँग छलफल गर्ने कार्यसूची छ। दिउँसो 1 बजे बस्ने दिगो विकास तथा सुशासन समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्नुपरेको विधेयक 2080 प्रति असन्तोष जाहेर गर्दै आन्दोलनरत सरकारवालासँग छलफल गर्ने भएको छ।